कोही न कोही त चाहिँदो रहेछ गर्न पनि कोही न कोही त चाहिँदो रहेछ कुनै मोडमा साथी पाइदो रहेछ कुनै मोडमा साथी पाइदो रहेछ कुनै मोडमा घुमाइदो रहेछ कुनै मोडमा घुमाइदो रहेछ। टेकु छेत्री कि गगन प्रधान? यो चाहिँ अब मलाई एक्सप्लेन भन्दा पनि सिलेक्सन भन्नुपर्दा मेरो एउटा जन्म दिने र कर्म दिने व्यक्तित्वहरू हुनुहुँदो रहेछ संसारमा, होइन? दुवैजना मेरो चाहिँ कर्मदाता हुनुहुन्छ। माया गर्दा नि प्रभुला आफ्नो भन्दा नि प्रभुला माया गर्दा नि प्रभुला आफ्नो भन्दा नि प्रभुला म जस्तो ह्यान्डसमले म जस्तो रकिङले मन पराउँदा नि प्रभुला केटीको पछि धेरै कुद्नु हुन्छ होइन? नमस्कार, रेडर्स एचडी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमानमा म देवराज नेपालीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज म फ्रेन्च हाउस रेस्टुरेन्टमा छु, जुन रेस्टुरेन्टमा तपाईँहरू पनि आएर मिठा मिठा परिकारहरू लिन सक्नुहुन्छ। र मसँग आज हुनुहुन्छ नेपालमा ख्याति कमाइसक्नुभएका गायक, जसले नेपाल स्टारमा पनि भाग लिइसक्नुभएको छ, उहाँ टप टेनमा पुगेर बाहिरिनु भएको छ, उहाँ हुनुहुन्छ कमल र साईले। कमल र साईलाई म स्वागत गर्न चाहन्छु आजको कार्यक्रममा। स्वागत छ कमलजी। धन्यवाद सर, धन्यवाद। के छ अहिलेको दिनचर्या, कसरी चल्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? लकडाउनले कतिको असर गर्यो? लकडाउनले त धेरैलाई, मलाई मात्रै होइन सारा संसारलाई नै असर गर्यो। लकडाउन अहिले नेपालमा अलिक खकुलो, काठमाडौँमा विशेष गरी खकुलो हुँदै गइरहेको अवस्था छ, अनि अहिले बिस्तारै बिस्तारै कामहरू पनि सुरु भइरहेछ। जति लकडाउनले रोकेको कामहरू निरन्तरता दिँदैछु अहिले त्यही कामहरूलाई, अनि बाँकी रेकर्डिङहरू, नयाँ गीतहरू। तपाईँ त एउटा सोहरू गरेर हिँड्ने मान्छे है? हजुर। यो लकडाउनले त्यो बेलामा कस्तो असर पार्यो होला त? अहिले लकडाउनको असर अहिले पर्दैछ कि त्यति बेलै परेको थियो? लकडाउनको असर त त्यतिखेरै परेको थियो, जब कि हाम्रो कामहरू नै सबै रोकेको थियो। हजुर। त्यतिखेर चाहिँ अब आर्थिक रूपले धेरै कुराहरूले चाहिँ लकडाउनले चाहिँ असरै पारेको थियो। त्यो बेलामा त स्टेज सोहरू केही पनि भएन, केही पनि भएन। त्यो बेलामा धेरै गाह्रो अवस्थाहरू सिर्जना भयो होला। कसरी त्यसलाई कसरी झेल्नुभयो, कुन तरिकाले झेल्नुभयो? घरमा बसेर कुनै सङ्गीतकै तर्फबाट केही आयस्रोत गराउनु भयो कि के अरू केही गर्नुभयो? अब प्र्याक्टिस त निरन्तरतै थियो, निरन्तरता अहिले पनि छ। त्यसको समयमा चाहिँ जस्तो यो हाम्रो कोरोना भाइरस स्टार्ट हुनुभन्दा अगाडि म नेपाल स्टारको अडिसनमा सेलेक्ट भइसकेको थिएँ, अनि बिचमा म काठमाडौँमै थिएँ। त्यस पछाडि मलाई चाहिँ सेलेक्ट भएपछि नेपाल स्टारले बोलाउनु भयो, अनि
नेपाली स्टारकै होस्टेलमा गएर बस्यो भनेपछि राहत प्रदान भएछ होइन राहत पनि ठुलो प्रदान नेपाली स्टारले जस एउटा कोरोनाको टाइममा राहत प्रदान गरेको हजुर हजुर नेपाली स्टारमा गए जस नेपाली स्टारमा पनि राम्रै भयो टप टेनमा आइपुगे तपाईँको साङ्गीतिक यात्रा कहिलेदेखि सुरु गर्नुभएको थियो कति वर्ष जस्तो भयो होला खै यति भयो भन्ने त मलाई यकिन छैन लगभग आजको दिनसम्म मैले 2058 सालदेखि चाहिँ मैले स्टेजमा गीत गाएको हो हजुर होइन त जन्मिँदै गीत गाउन जन्मेको होस् कि क्या हो रोक रोइ मात्रै गर्छस् भन्ने त्यस्ता त आएन नि क्वेसनहरू प्रश्नहरू त्यो चाहिँ जो सारोमा म धेरै रुन्थेँ अरे भन्ने कुरा चाहिँ आयो हजुर अहिले चाहिँ कतिको रुनुहुन्छ अहिले खासै रुँदिनँ बेला बेला मन दुख्दा चाहिँ रुन्छ मन दुख्छ है हजुर छोरा मान्छे त रुनुहुन्न नि अब छोरा मान्छेको पनि मनै हुन्छ ठिक छ साङ्गीतिक यात्रा सुरु गर्दाखेरि होइन कस्तो कस्तो कठिनाइहरू आइपर्छन् जीवनमा अब पहिला झापामा हुँदाखेरि अब आफ्नै घरमा थिएँ आफ्नै घरमा बसेर चाहिँ अब सिक्ने क्रममा त्यस्तो साह्रो दुःख भएन जस यहाँ काठमाडौँमा सुरु सुरुमा आउँदाखेरि चाहिँ दुःखको दिनहरू थियो कति कति सालमा काठमाडौँ छिर्नु भएको थियो लगभग 68-69 त्यस्तैतिर एक्लै आउनुभयो कि साथीसँग एकजना दाई हुनुहुन्थ्यो दाइ र म आएको थियो म चाहिँ यतै बसेँ दाई चाहिँ फर्किनु भयो तपाईँलाई काठमाडौँ आइसक्दाखेरिको सपोर्टहरू दाईहरू सपोर्टरहरू हुनुहुन्थ्यो कि एक्लै त्यसरी भौतारेर हिँड्नु पर्यो साङ्गीतिक यात्रा गर्दै गर्दा हुन्छ नि एउटा सहयात्रीहरू त्यति बेलाका होइन तपाईँका सहयात्रीहरू को हुनुहुन्थ्यो केही नामहरू सम्झिन चाहनुहुन्छ मेरो झापामा हुनुहुन्थ्यो साथीहरू रमेश मेचे डिके मेचे राजेश धिमाल अनि नाम मैले अहिले चाहिँ कस्तो भास्कर सुब्बा ऋतु थियौँ हामी 4-5 जनाको ग्रुप थियो हाम्रो हामी चाहिँ त्यसरी प्रोग्राम कहाँ कहाँ हुन्छ त्यहाँ जाने भाग लिने आफूले पनि प्रोग्राम गर्ने हो त्यसो गर्थ्यौँ हाम्रो ग्रुपै थियो एउटा त्यस पछाडिको चाहिँ काठमाडौँमा आउँदाखेरिको सर्भाइभ गर्दा जुन काठमाडौँमा सर्भाइभ गर्नुभयो नि झापाबाट यहाँ आइसकेपछि यहाँका सहयोगीहरू चाहिँ को हुनुहुन्थ्यो होला तपाईँको यहाँ स्पेसल्ली मलाई यहाँ काठमाडौँमा ल्याउने मेरो एकदम हितेशी साथी मित्र मेरो प्यारोभन्दा प्यारो मेरो साथी समीर विगा हुनुहुन्थ्यो उहाँको कारणले उहाँको थ्रोबाट म काठमाडौँ आएँ किनभने मेरो काठमाडौँमा कोही पनि हुनुहुन्न थियो उहाँ चाहिँ मेरो साथी अनि उहाँको थ्रोबाट म काठमाडौँ आएँ काठमाडौँ आएपछि उहाँको आन्टीको घरमा लगभग 3-4 महिना नै म बसेँ जस उहाँ हुनुहुन्थ्यो सर्भाइभ गर्न सजिलो भयो तपाईँले पहिलो गीत रेकर्ड गर्नुभयो है तपाईँको पहिलो गीत झम्के माया त्योभन्दा अगाडि मैले एउटा कलेक्सन एल्बम तिम्रो माया भन्नेमा हाम्रो आदरणीय दाई अस्ट्रेलिया हुनुहुन्छ भाइ मित्र भट्टराई गीतकार सङ्गीतकार हुनुहुन्थ्यो अनि त्यो कलेक्सन एल्बम तिम्रो माया हो त्यसमा एउटा गीत गाउने अवसर पाएको थिएँ मैले सुरुमा चाहिँ कलेक्सन गीत त अलिकति स्वर चाहिँ बसिरहेछ अलिकति सानो छोटो सुनाउन चाहन्छु पागल पागल यो मनमा तिमी कसुरी आइदियो पागल पागल यो मनमा तिमी कसुरी आइदियो सम्झना लिएर कल्पना बोकेर जीवनमा तिमी कसुरी आइदियो वाह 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 यति मिठो स्वर यति मिठो गीत है मैले सोध्न चाहेँ तपाईँलाई एउटा प्रश्न सिकेर आउनुभएको कि त्यत्तिकै यो चाहिँ म सानैदेखि नै गीत गाउने हो अनि सिकेँ पनि मैले सिकेको पनि हो अहिले पनि सिक्दैछु कहाँ कहाँ सिक्दै हुनुहुन्छ कोसँग सिक्दै अहिले चाहिँ म गुरुकुल हाम्रो आदरणीय गुरु श्रद्धेय गुरु गुरुदेव कामत हुनुहुन्थ्यो अहिले चाहिँ उहाँ
काठमाडौँ छोड्नुभयो उहाँले, उहाँ चाहिँ पूर्वाञ्चल इटरीमा अहिले म्युजिक स्कुल खोल्नु भएको छ, उहाँसँग सिकिरहेको थिएँ। अब चाहिँ फेरि मैले गुरु चेन्ज गर्नुपर्ने अवस्था आएको छ, किनभने म इटरी जानु भ्याइराख्दिनँ, गुरुलाई त भेट्न जान्छु, त्यो बाटो पर्छ मेरो। यहाँ चाहिँ अब फेरि निरन्तरता दिन्छु फेरि म्युजिकलाई। कति कति वर्ष भयो सङ्गीत सिक्न थाल्नुभएको चाहिँ, हार्मोनी सम्हाल्नु थाल्नुभएको चाहिँ कति वर्ष भयो? भयो होला त्यस्तै 10-12 वर्ष है। हजुर, 10 वर्ष 10-12 वर्षको अन्तरालमा पहिलेको र अहिलेको भिन्नता कति पाउनुहुन्छ? पहिलेको गीत रेकर्ड गर्दाखेरिको अनुभव र अहिलेको, हिजो मात्रै रेकर्ड गरे एउटा गीत भन्दै हुनुहुन्छ होइन, हजुर, यहाँसम्म आइपुग्दाखेरिको अनुभव कतिको? पहिला चाहिँ कस्तो थियो, सुनेर गाउने बानी थियो, अरूको सुनेर गाउने सिकेर गाउने बानी थियो। अहिले चाहिँ आफूले नै सङ्गीत सिक्दै गएपछि पहिलाको जोस अर्कै र अहिलेको जोस अलिकति अर्कै, अलिकति पहिला त्यति डर लाग्दैन थियो, अहिले जति सिक्दै गयो त्यति अहिले चाहिँ गीत गाउनु अलिकति डर लाग्छ, यहाँ पो बिग्रिन्छ कि त्यहाँ पो केही बिग्रिने हो कि भन्ने एक प्रकारको चाहिँ त्यस्तो फिल हुन्छ। पहिला चाहिँ त्यस्तो डर लाग्दैन थियो, भिन्नता चाहिँ त्यति हो। ठिक छ, हामी कुनै कुरामा छौँ होइन। हजुर, तपाईँले त्यस पछाडि अर्को दोस्रो गीत रेकर्ड गर्नुभयो है, झम्के माया भनेर। हजुर, राम्रै भ्युअर्स गएको होला, राम्रै भयो होला त्यो गीत भन्ने आश छ मलाई। कस्तो भयो त्यो गीतको अनुभव, कस्तो भयो, त्यसले कतिको मार्केट लियो तपाईँको, बजारमा कतिको चिनायो तपाईँलाई त्यो गीतले? यो गीतको विषयमा भन्नुपर्छ, यो गीत चाहिँ मलाई आदरणीय गगन प्रधान दाई, रिभल क्रिसनको मालिक पनि हुनुहुन्छ, उहाँले चाहिँ मलाई यो गीत गाउने अवसर दिनुभयो। मलाई 5 वर्षको एग्रिमेन्टमा पनि उहाँले मेरो भोकल मन पराएर उहाँले राख्नु पनि भयो। यो गीतको शब्द सङ्गीत चाहिँ आदरणीय दाई श्रद्धेय दाजु राजन राज सुवागुटे हुनुहुन्छ, यसलाई चाहिँ एरेन्ज सास साके दाईले गर्नुभएको थियो। यो गीत राम्रै भयो त्यतिखेर, आजभन्दा लगभग 6-7 वर्ष अगाडिको गीत हो। यो गीत रिभल क्रिएसनको आफ्नै युट्युब च्यानलमा थियो, अहिले त्यो च्यानल नभएको कारणले गर्दाखेरि त्यो गीतको भ्युज त्यतिखेर राम्रै थियो। अहिले एक दुईवटा गीत भेटिन्छ, कसै कसैले हालेको छ यो गीत चाहिँ, जस त्यतिखेरको समयमा वर्षको नवा गायक उत्कृष्ट टप 5 पनि परेको थियो मेरो गीत झम्के माया। तपाईँले होइन झम्के मायाबाट के पाउनुभयो त्यस्तो? अनि अर्को कुरा, रिभल क्रिएसनले तपाईँलाई एग्रिमेन्ट गरेर पनि राखेको भन्नुभयो होइन, कस्तो रिभल क्रिएसनले एग्रिमेन्ट गरेर राखेको मतलब कसरी, कुन तरिकाले पेमेन्ट दिएर कि अथवा त्यो एउटा गीत मात्रै गा हामी बनाइन्छौँ भनेर हो कि कस्तो, कुन तरिकाले एग्रिमेन्ट भएको थियो हजुरको? रिभल क्रिएसनमा म भन्दा पनि धेरै अगाडिदेखि एग्रिमेन्टमा हुनुहुन्छ, धेरैजना अहिले उहाँहरू पपुलर सिङ्गर पनि हुनुहुन्छ होइन। अनि रिभल क्रिएसन चाहिँ यस्तो, जस्तो म चाहिँ स्ट्रगल गरिरहेको थिएँ, मेरो भनौँ न ब्याकग्राउन्ड त्यस्तै थियो, अनि त्यतिखेरको अवस्थामा मलाई रिभल क्रिएसनले एकदमै ठुलो राम्रो काम सहयोग गर्नुभयो। जस त्यो एग्रिमेन्टमा चाहिँ गीतहरू रेकर्डिङ गर्ने धेरै गीतहरू मैले गाएँ रिभल क्रिएसनमा, तर झम्के माया चाहिँ अलिक राम्रो भएको थियो। भनेपछि त्यति बेलाको पनि राहत प्राप्त भयो तपाईँलाई होइन, त रिभल क्रिएसनले तपाईँलाई त्यो बेला पनि राहत प्राप्त दियो, चिनायो, बजारमा ल्यायो होइन। त्यस पछाडि एउटै मुटु भन्ने गीत पनि ल्याउनु भयो तपाईँले, यो चाहिँ आदरणीय दाई श्रद्धेय दाई टेकु छेत्री दाई शब्दकार अनि प्रड्युसर पनि हुनुहुन्छ, उहाँ अमेरिका बस्नुहुन्छ, उहाँको समृद्ध भन्ने एल्बममा, कलेक्सन एल्बममा मैले गाउने अवसर पाएको थिएँ, दाईले मलाई गीत गाउनु लाउनु भएको थियो, त्यो पनि राम्रै भयो यो गीत पनि। अब जाँदै गर्दाखेरि होइन, गीत गाउने क्रममा तपाईँ 81 एउटा राम्रो गीत लिएर आउनुभयो है, एनी प्रब्लम है, त्यो गीतमा तपाईँको 5 मिलियन समथिङ भ्युअर्स भएको होला देखेको थिएँ मैले होइन। त्यहाँसम्म आइपुग्दाखेरिको यात्रा कस्तो भयो त, कसरी त्यो गीत कसरी फुर्यो होइन, त्यो एनी प्रब्लम भन्ने गीत कसरी आयो, के को लागि के को चाहिँ प्रब्लम हो त त्यो खासमा? त्यो गीतको चाहिँ अब खासमा भन्नुपर्दाखेरि गीतको कुनै पनि प्रब्लम होइन, त्यो एउटा ख्यालटा, यो गीतको शब्दकार टेकु छेत्री दाई उहाँले लेख्नु भएको हो। माया गर्दा चाहिँ केही समस्या छ त भन्ने खालको कुरा हो, तर केही पनि समस्या होइन, त्यो एउटा गीत हो। जस यहाँ जुन आउँदै गर्दाखेरि गीत रेकर्डिङको क्रममा र यो गीतसम्म आइपुग्दाखेरि यो गीतले पनि धेरै राम्रो मलाई साथ दियो,
यो मैले कमल र साइली चिनेको गीत भनेको नि एनी प्रब्लमबाट हो है, कलम कमल र साइलीलाई चिनाउने गीत एनी प्रब्लम। यो एनी प्रब्लम होइन कुन अवस्थामा चाहिँ सिर्जना भयो भन्ने कुरामा हो कि मलाई अलिकति उत्सुकता जागेको छ होइन। सङ्गीत पनि तपाईँले नै गर्नुभएको होला होइन? यो कसको सङ्गीत हो यो? यो शब्द टेकु छेत्री दाइकै हो, सङ्गीत हरिलम साल सरको हो, एरेन्जमेन्ट भनेको उदयराज पौडेल सरको हो। यो शब्दले चाहिँ अब एउटा के भन्ने केटाकेटी गायिका हुनुहुन्छ मेलिना राईजी र मैले गाएको गीत हो यो, जो एउटा रमाइलो गीत। 5 मिलियन भ्युअर्स आफैले कमाइसक्नु भएको गायक अनि फेरि यतापट्टि आएर तपाईँ अडिसनतिरतिर जानुभयो है, नेपाली स्टारको अडिसनमा जानुभयो। यसमा जानुको मेन रिजन चाहिँ के थियो होला त? यत्रो मान्छेले भने यत्रो दर्शक श्रोताहरूले कमल र साइली भनेर चिनिसकेको थियो होइन, अनि फेरि पनि तपाईँ त्यसलाई अगाडि लिएर जाँदा जाँदै तपाईँ अर्कोतिर मोडिनु भयो कि? एउटा नेपाली स्टार जस्तो प्रोग्राममा तपाईँ भाग लिन जानुभयो, त्यहाँ पनि तपाईँ टप टेनसम्म त पुग्नुभयो है, त्यसमा जानुको कारण चाहिँ के हो तपाईँको? मलाई चाहिँ बुझ्न मन लाग्यो कि, म सँगसँगै मेरा दर्शक श्रोताहरूलाई पनि बुझ्न मन लागेको होला, यति राम्रो ठाउँमा पुगेको मान्छे किन गयो त भन्ने त होला नि त। यो धेरै धेरैजनाको उत्सुकताको विषय पनि हो होइन। मलाई चाहिँ कस्तो लाग्छ भने यो गीत रेकर्डिङ गर्नु पनि एउटा गीत गाउनु नै हो, अनि कम्पिटिसनमा जाँदा पनि गीतै गाउनु नै हो होइन। अनि मलाई त्यो के भयो भने अब सबै एउटा कलाकारलाई चिनिनु मन हुन्छ नि त, संसारभरि चिनिनु मन हुन्छ। अब रियालिटी सो पनि अहिले नेपालमा पहिलाभन्दा अहिले एकदमै राम्रो छ नि त, अनि त्यसमा त्यही भएर पनि म अलिकति एउटा चाहना हुन्छ सबैको मनमा बसौँ, सबैले मलाई चिनुन् भन्ने कारणले गर्दाखेरि नै म आफै त्यहाँ गएको हो। फर्स्ट हुन नसके पनि टप टेनमा पुगेँ, धेरै मान्छेबाट दसौँ स्थानमा आएँ, भोट पनि गर्नुभयो उहाँहरूले, अमूल्य उहाँहरूको टप 18 टप टेनसम्म ल्याउँदाखेरि उहाँहरूले नै उहाँहरूकै कारणले पनि आएँ टप टेनसम्म, त्यहाँभन्दा अगाडि चाहिँ म बढ्न सकिनँ। अब त्यो भोटकै कारणले हो, मलाई कुनै अब त्यस्तो गुनासो चाहिँ छैन, किनभने एउटा गीत गाउने मान्छेले गीत गाउने कम्पिटिसनमै जाँदाखेरि केही फरक पर्छ जस्तो लाग्दैन। जनमानसमा एउटा प्रश्न छ है, कमल र साइली भोटको कारणले माथि पुग्न नसकेको हो कि गाउन नसकेर माथि पुग्न नसकेको हो भन्ने छ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? यो दुइटै कुरा ठिक छ, मैले गाउन पनि सकिनँ, जति बाहिर गाइन्छ त्यति त्यो स्टेजमा गाउनु अलिकति गाह्रो हुन्छ, डर लागेर हो सायद जस्तै हो एकदम जस त्यहाँ जति म गाउन सक्छु, जति म मात्रै होइन अरू पनि जति गाउन सक्नुहुन्छ, कतिले चाहिँ दिन सक्नुहुन्छ आफ्नो 100%, कतिले चाहिँ अब 100% त्यो दिनै सकिनँ क्या, त्यो डरले गर्दा पनि हुन्छ, अनि त्यो पनि हो कमजोरी पनि हो, मैले गाउनु पर्फेक्ट गाउनु नसकेर पनि होला, अनि गाउनु पनि सकिनँ पनि होला कति गीतहरू होइन, अनि त्यो भोटको कुराहरूले पनि यस्तो असर दुइटै कुराले पारेको। यस्तो नि तपाईँ त बच्चैदेखि नै स्टेज पर्फर्मेन्सहरू गर्दै आउनुभएको हजुर, त्यहाँ स्टेजमा जाँदा चाहिँ कस्तो अनुभव भयो? त्यो स्टेज र तपाईँले पर्फर्मेन्स गर्दै गरेको पहिलाको स्टेजमा कति डिफ्रेन्स पाइयो, कतिको मुटु धड्कनले कति कतिको छ होला धड्कन? यस्तो सामान्य आफूले गाउने स्टेजमा आफूले प्रोग्राममा त्यस्तो धड्किँदैन मुटु होइन, रमाइलै गर्ने हो रमाइलै बनाउने हो भन्ने टाइपले हुन्छ। त्यहाँ त्यो कम्पिटिसनमा पुगेपछि चाहिँ यहाँ पो बिग्रिने हो कि त्यहाँ पो बिग्रिने हो कि भनेर एउटा दिमागमा त्यस्तो कुराहरूले हान्छ, अनि त्यो धेरै हुनुहुन्छ नि त अग्रज व्यक्तित्वहरू, मूर्धन्य हाम्रो आदरणीय जजहरू हुनुहुन्छ, अनि अलि त्यतिकै अलिकति डर लाग्दिने हुन्छ क्या त्यो, अनि क्यामेरै क्यामेरा हो, क्यामेरा रोल एक्सन भनिसकेपछि त ढुकढुक गर्न थालिहाल्छ, अनि त्यो अर्को कुरा हजुर, जुन तपाईँले त्यहाँबाट बाहिरिनु भयो, त्यहाँबाट बाहिरे पछाडि कतिको रेस्पोन्स पाइराख्नु भएको छ अहिले जनमानसबाट, हाम्रो अडियन्सबाट होइन, अफरहरू कतिको आइरहेको छ? अफरहरू नै आइरहेछ, त्यहाँबाट निस्किएपछि माया गर्ने मान्छे अनि हौसला दिने मान्छेहरू पनि धेरै हुनुहुन्छ, गर्नुपर्छ होइन, धेरैजनाले मलाई एउटा आशीर्वाद दिनुभएको छ, अनि धेरैजनाले मलाई अब गीत गाउने अवसरहरू पनि दिनुभएको छ। हिजो भर्खर एउटा गीत रेकर्ड गरेँ आदरणीय दाई चुडामणि पौडेल उहाँको शब्द सङ्गीतमा, हिजो भर्खरै गीत रेकर्ड भयो, अझै अब गीतहरू आउने क्रम जारी छ। तपाईँलाई चिनाएको गीत एकचोटि गुनगुनाइदिनु हुन्थ्यो कि हाम्रो दर्शक श्रोताहरूको लागि र मेरो लागि पनि? एनी प्रब्लम हुन्छ अलिकति है त, यो थोरै थोरै सुनौँ है।
माया गर्दा नि प्रभुला आफ्नो भन्दा नि प्रभुला माया गर्दा नि प्रभुला आफ्नो भन्दा नि प्रभुला म जस्तो ह्यान्डसमले म जस्तो रकिङले मन पराउँदै नि प्रभुला यस्तो यस्तो छ दर्शक श्रोता उहाँलाई माया गरिदिनुहोस् उहाँलाई माया गर्नको लागि कुनै पनि प्रब्लम छैन माया गरेर होइन साथ सहयोग दिनुहोला अगाडि बढ्ने हौसला दिनुहोला हौसला दिनको लागि कुनै पनि प्रब्लम छैन कमलजी तपाईँ नेपाली स्टारमा छिर्दाखेरि होइन तपाईँको बेस्ट पर्फर्मेन्स दिनुभएको थियो एउटा गीत हाम्रो श्रोता दर्शकबिनहरूले धेरै रुचाउनु भएको गीत है त्यो गीत एकचोटि सुनाइदिनुहुन्थ्यो कि हाम्रो दर्शक श्रोता सबैको लागि एकचोटि रिक्वेस्ट गरेँ मैले हुन्छ त्यो नेपाली स्टारमा मलाई आफूलाई नै अलिकति रमाइलो लागेको गीत मलाई गाउन पनि मजा आउने गीत याद गर्न पनि आदरणीय श्रोते दाजु प्रमोद खरेल सरको अलिकति सुनौँ है त याद पनि कोही न कोही त चाहिँदो रहेछ याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ कुनै मोडमा साथी पाइदो रहेछ कुनै मोडमा साथी पाइदो रहेछ कुनै मोडमा घुमाइदो रहेछ कुनै मोडमा घुमाइदो रहेछ साह्रै मिठो स्वर साह्रै है साह्रै आनन्दले गाइदिनु भयो सुने मनमुग्ध भए म पनि अब हामी अर्को सेगमेन्टतिर जाँदैछौँ अहिले अहिलेसम्म हामीले काजुल टक गऱ्यौँ होइन अब हामीसँग ऱ्यापिड फायर राउन्ड भन्ने छ त्यसमा चाहिँ हामी तपाईँलाई क्वेसन सोध्छौँ त्यसमा चाहिँ तपाईँले एक्सक्युज गर्नु पाउनुहुन्न है त्यो जे छ त्यसलाई ठ्याक्कै दिनुपर्ने हुन्छ सोधौँ हुन्छ सोध्नुहोस् हामी जाउँ है त अगाडि बढौँ हुन्छ अगाडि बढौँ म तपाईँलाई क्वेसन सोध्छु झापा कि काठमाडौँ मलाई दुवै ठाउँको माया लाग्छ विशेष गरी अब जन्मथलोकै धेरै माया लाग्दो रहेछ होइन सबैलाई कर्मथलो मेरो काठमाडौँ नै हो मैले सबै गरेको काठमाडौँबाटै हो मलाई चिनाउने पनि काठमाडौँ तर जन्माउने टेकु छेत्री कि गगन प्रधान यो चाहिँ अब मलाई भन्नुपर्दा मेरो एउटा जन्म दिने र कर्म दिने व्यक्तित्वहरू हुनुहुँदो रहेछ संसारमा होइन दुवैजना मेरो चाहिँ कर्मदाता हुनुहुन्छ यो यसमा चाहिँ म दुवैजना आदरणीय दाजु गगन प्रधान यो म दुवैजना चाहिँ आमाको माया लाग्छ कि बुवाको माया लाग्छ भने जस्तो भयो कि यो चाहिँ यो यो छान्नै पर्छ तपाईँले छान्नै पर्छ यो गेम हो होइन अनुहार त नलिकन टेकु छेत्री कि गगन थापा गगन प्रधान यो यो क्वेसनलाई चाहिँ पासै गर्नु पर्ला जस्तो छ मैले नै एक्सक्युज मागेँ किनभने म दुवैजना भाइहरूप्रति आभारी छु धेरैभन्दा धेरै आभारी छु मैले दुवैजना पास गर्दै तपाईँलाई सम्मान गर्नुपर्छ सरोज मैनाली कि रोशन सुवेदी अब मेरो दुईजनै एकदमै भाइहरू हो प्रिय भाइहरू हामी सँगै बस्छौँ पनि हजुर अनि दुवैजनाको मलाई धेरै माया लाग्छ मैले अघि एउटा एक्सक्युज गरेको छु होइन यो चाहिँ म गर्दिनँ है यसमा विशेष गरी गर्नै पर्छ मलाई दुवैजनाको माया लाग्छ जस अलिकति धेरै माया चाहिँ दुवैजनाकै लाग्छ तैपनि
विशेष गरी अब मसँग सधैँभरि रहिराख्ने भाइ रोशन सुवेदी. रोशन सुवेदीलाई अवश्य गर्नुहुन्छ. नेपाल स्टार कि नेपाल आइडल? अब म नेपाल आइडलमा चाहिँ गएको छैन, नेपाल स्टार. जनताहरूले तपाईँलाई एक दुईवटा प्रश्न आरोपहरू लगाउनु भएको छ. हामी अर्को सेगमेन्टतिर जाँदैछौँ, आरोप सेगमेन्ट छ हाम्रो अर्को. होइन, तपाईँलाई धेरैजनाले आरोप लगाउनु भएको छ, त्यसमध्येको एउटा आरोप चाहिँ मैले नि पढाएको छु. होइन, मैले थाहा पाएँ अनुसारको म तपाईँलाई सोध्दैछु. तपाईँ धेरै लजाउनुहुन्छ अरे अगाडि पढ्दा, कसैको अगाडि पढ्नु भयो पढ्दाखेरि तपाईँ धेरै लजाउनुहुन्छ अरे, कि यो सत्य हो? यो अलिक सत्य नै हो, किनभने म अलिकति सुरुमा अलिकति मलाई लाजै लाग्छ, अनि यो सत्य नै हो. केटीको पछि धेरै कुद्नुहुन्छ अरे? होइन, यो चाहिँ त्यसरी कुद्दिनँ म केटीको पछि. केटी चाहिँ पछि, केटी चाहिँ पछाडि कुदाउनु पर्ला. अनि बारमा डिस्कोमा धेरै रक्सी खाएर हल्लिएर हिँड्नुहुन्छ है, त्यो सत्य हो? यो सत्य होइन, गलत हो. रक्सी भन्ने आरोप छ कि यो सत्य हो? होइन, सत्य होइन. म गीत चाहिँ गाउँछु, मेरो ब्यान्ड पनि छ, ब्यान्डसँग प्रोग्राम पनि गर्छु, तर यो त्यसरी हल्लिएर हिँड्नु चाहिँ होइन, यो चाहिँ गलत हो. भनेपछि यी आरोप जति पनि लागे, आरोप अत्यारोप जति पनि लागे, यी सबै गलत हुन्? जो सुरुको त्यो क्वेसन चाहिँ अलिकति लजालु स्वभावको, त्यो चाहिँ ठिकै हो, अरू चाहिँ अलिक गलतै हो. कमलजी कार्यक्रममा आइदिनु भयो, होइन, हाम्रो निम्तलाई स्वीकार गरिदिनु भयो. तपाईँलाई लागेका केही मनमा लागेका कुराहरू छन् भने राख दिन सक्नुहुन्छ? विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, त्यसै गरी हाम्रो क्यामराम्यान आदरणीय दाजु दिलीप सामन्त है, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हजुरहरूको अमूल्य समय मलाई दिनुभयो, अनि यो प्रोग्राम हेरेर बस्नुभयो, एक्सन विथ रियाक्सन यस प्रोग्राम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक ब्रेन श्रोताबिनहरूलाई फेरि पनि नमस्ते. म कमल रसाइरी. गर्दै जाँदा कति भुल हुन्छ, गल्ती हुन्छ, केही गल्ती बोलिहाल्यो भने मलाई क्षमा गरिदिनु होला. नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, अनि मेरो कमी कमजोरीहरूलाई औँलाइदिनु होला. कमल रसाइरी छ मेरो फेसबुकमा, मलाई त्यसमा हजुरहरूले मलाई एड गरेर मलाई मेरो कमी कमजोरीहरू औँलाइदिनु होला भन्न चाहन्छु, अनि नेपाली गीत सङ्गीतलाई धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु. जहाँ हुनुहुन्छ सुरक्षित रहनु होला, अहिले कोभिडकै कुरा छ होइन, सुरक्षित रहिदिनु होला भन्न चाहन्छु. हस् त, धन्यवाद कमलजी, आइदिनु भयो, अमूल्य समय दिनुभयो. यति भन्दै हामी तपाईँसँग बिदा लिन्छौँ.